नेपालमा नै पहिलो पटक राजधानी बाहिर त्यो पनि र नवलपरासीमा आर्ट फेस्टिभल हुँदैछ चैतको 9 गते देखि 18 गते सम्म फेस्टिभल हुनेछ भने चैतको 6 7 र 8 गते आर्ट फेस्टिभलको पूर्व सन्ध्यामा अन्तरक्रिया पनि हुनेछ र खासमा यो आर्ट फेस्टिभल गर्ने संस्था पनि नवलपरासीकै हो कलावती आर्ट काउन्सिलको आयोजनामा यो फेस्टिभल हुँदैछ र त्यो पनि नवलपरासीको अमलटारी क्षेत्र जो प्राकृतिक दृष्टिकोणले पर्यटकीय दृष्टिकोणले र यहाँको स्थानीय पर्यटन प्रवर्धनको हिसाबले पनि अगाडि बढिरहेको क्षेत्र त्यहाँ देशी तथा विदेशी चित्रकारहरू आउनेछन् र उनीहरूले नै फेस्टिभलमा सहभागिता जनाउनेछन् र साथमा नवलपरासी र चितवनको जुन नारायणी नदी किनार अथवा नारायणी नदी क्षेत्र वन क्षेत्र यहाँको सामुदायिक वन क्षेत्रमा कलाकारहरूले त्यहाँ अवलोकन पनि गर्नेछन् र त्यसपछि प्रकृतिसँग सम्बन्धित चित्रहरू उनीहरूले क्यानभासमा उतार्नेछन् र त्यसलाई फेस्टिभलमा पनि राखिनेछ हामी थप जानकारी भने आर्ट फेस्टिभलको तयारी के हुँदैछ र त्यो अवधिभर के हुनेछ नवलपरासीको अमलटारी क्षेत्र र यो नारायण नदी किनार क्षेत्र किन रोजियो यसले के प्रभाव पार्नेछ र कुन कुन देशबाट चित्रकारहरू नवलपरासी आइपुग्नेछन् यसबारेमा जानकारी लिनेछौ हामीसँग स्टुडियोमा आज हुनुहुन्छ कलावती आर्ट काउन्सिलका संचालक भीम शर्मा हुनुहुन्छ म उहाँसँग कुराकानी गर्न चाहन्छु सर्वप्रथम कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु भीम सर स्वागत छ यहाँलाई विजय एफएममा धन्यवाद आराम हुनुहुन्छ हजुर ठिकै छु आर्ट फेस्टिभलको तयारी के कसो हुँदैछ अब फेस्टिभलको तयारी चाहिँ अब अन्तिम अन्तिम चरणमा चाहिँ छ अब सबै कुराहरू चाहिँ लाइनमा छन् भइरहेछ हजुर यो खासमा नवलपरासी नै रोज्नु भएको छ र पनि त्यो नेपालमै पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको आर्ट फेस्टिभल हुँदैछ र नवलपरासी यस अर्थमा हामी भाग्यमानी पनि छौँ यो जिल्लामा गर्न पाएकोमा तर तपाईँले नवलपरासी नै चाहिँ छनौट किन गर्नुभयो हजुर यो चाहिँ खास गरेर के हुन्छ भने हामीलाई हामी नेपाल चाहिँ प्राकृतिक सम्पदाको चाहिँ असाध्यै धनी भनेर मानिन्छ विश्वले नै यो कुरा मान्दछ र खास गरेर विदेशीहरू जो पर्यटकहरू चाहिँ नेपालमा आउँछन् नेपालमा आउँदाखेरि खास गरेर नेपालको सम्पदाको कुराहरू गर्दा प्रकृतिको कुराहरू गर्दाखेरि हिमालहरू सेता हिमालहरू प्राय हाइलाइटमा छन् र हाम्रो यो तराई मधेसतिरका चाहिँ जुन जंगलहरू प्रकृति र प्रकृतिमा आश्रित जनावरहरू चराहरू जनावरहरू पानीमा आश्रित जनावरहरू चराहरू यिनीहरू चाहिँ अझै हाइलाइट गर्नुपर्ने जस्तो देखिन्छ यिनीहरू यति सुन्दर छन् यति धेरै छन् र यति प्रभावशाली किसिमले चाहिँ यो चाहिँ देशमा चाहिँ या यो ठाउँमा चाहिँ अवस्थित छन् र पनि हामीलाई यसले हामीले चाहिँ यसलाई चाहिँदो गरी चाहिँ यसलाई हामीले हाइलाइट गर्न सकिएको छैन र स्थानीय स्तरमा चाहिँ मान्छेहरूमा चाहिँ यस प्रतिको खास गरेर यो प्रकृति र प्राकृतिक जनावर पशु पक्षीहरूको प्रतिको चाहिँ यहाँको समुदायको प्रेम चाहिँ अझै बढाउनु पर्नेछ गर्ने माया गर्नुपर्ने अझै पनि छ त्यस कारणले चाहिँ म अब यसपटक म फेरि यहाँको पनि मान्छे भएँ म गैडाकोटको पनि मान्छे भएँ त्यस कारण चाहिँ यहाँ चाहिँ हामीले यो कुरा चाहिँ हाइलाइट गर्नुपर्छ भन्ने मलाई लागिरहेछ भनेको अब जो हाइलाइटमा आइरहेका कुराहरू छन् तिनीहरू सँगसँगै जो पछाडि पारिएका छन् र जो बाहिर आउन आवश्यक छ ती क्षेत्रहरूलाई ती कुराहरूलाई पनि बाहिर ल्याउनुपर्छ भनेर आर्ट फेस्टिभल आयोजना गर्दैनन् प्रकृतिसँग जोडिएर किन प्रकृतिलाई रोज्नु भयो अथवा त्यो नदी किनार वन क्षेत्र होइन जंगली जनावर पाइने ठाउँ चराचुरुङ्गी पाइने ठाउँ अथवा त्यो क्षेत्र चाहिँ किन रोज्नु भयो त्यसले चाहिँ के प्रभाव पार्छ यस क्षेत्रलाई यसले चाहिँ जस्तै तपाईँको के हुन्छ भन्यो भने जंगली जनावरहरू अनि त्यसपछि चराचुरुङ्गीहरू किरा फट्याङ्ग्राहरू र त्यहाँको चाहिँ जुन दृश्यहरू छ त्यो चाहिँ के हो भने यहाँको प्रकृति र यहाँका हामीले प्रकृतिलाई यहाँका मान्छेहरूले प्रकृतिलाई कति माया गरेका छौँ त्यो कुराको संकेत दिने चिजहरू हुन् होइन जस्तै कुनै बेलामा चराहरू चाहिँ को संख्या बढी हुन्छ कुनै वर्ष चराहरूको संख्या बढी हुन्छ कुनै वर्ष चराहरूको संख्या कम हुन्छ कुनै वर्ष जनावरहरू जंगली जनावरहरू भारत र चीनबाट आउँछन् अरू देशहरूबाट आउँछन् कुनै वर्ष कम आउँछन् होइन यहाँ कुनै वर्ष चाहिँ बढी भत्केको हुन्छ कुनै वर्ष चाहिँ भत्केको
हुँदैन कुनै वर्ष धेरै पानी परेको हुन्छ कुनै वर्ष परेको हुँदैन आदि कुराले गर्दाखेरि प्रकृतिको पनि स्थिति प्रकृतिको अवस्था चाहिँ अलिकति तलमाथि देखिन्छ त्यो कुराको संकेत चाहिँ यहाँका जनावरहरू किरा फटेङ्ग्राहरू चराचुरुङ्गीहरूले गर्छन् अब चराचुरुङ्गीको कुरा गर्नुहुन्छ भने अब नेपालमा सर्वाधिक चराचुरुङ्गीहरू यो क्षेत्रमा पाइन्छन् नवलप्रासी र चितौन क्षेत्रमा चाहिँ र यहाँको यो जुन जंगल छ यहाँको प्रकृति छ त्यो प्रकृतिमा पाइन्छ अब चराचुरुङ्गीहरू तपाईँको चाहिँ प्रकृतिका प्रतिनिधि हुन् प्रकृतिका एम्बेसेडर हुन् भनेर भन्छु म चाहिँ होइन तिनीहरूले प्रकृतिको सन्देश प्रकृति अहिले कुन अवस्थामा छ प्रकृतिलाई चाहिँ सजिलो अप्ठ्यारो के छ प्रकृतिलाई अनुकूलता प्रतिकूलता के छ त्यसको संकेत चाहिँ चराचुरुङ्गीहरूले र जनावरहरूले दिन्छन् त्यस कारण पनि हामी यो कुरालाई चाहिँ अगाडि बढाउनु पर्छ यसले चाहिँ हाम्रो स्थिति हामीले प्रकृतिलाई गरेको माया प्रकृतिको अवस्था को बारेमा चाहिँ हामी यसको व्यापकता चाहिँ हामी बढाउनुपर्छ भन्ने मलाई लाग्छ र यो कुराको सूचना यो कुराको जानकारी हामी विश्व समुदायलाई चाहिँ समय समयमा गराउनुपर्छ यो आर्ट फेस्टिभलका लागि चाहिँ कहिलेदेखि यहाँ विदेशी पाहुनाहरू चित्रकारहरू आउने क्रम सुरु हुनेछ र फेस्टिभलको अगाडि के गरिनेछ विदेशी तथा स्वदेशी चित्रकारहरूका लागि हजुर अब यो चाहिँ अर्को के छ भने अहिले हामीले यो यो प्रकृति कला उत्सव भनेका छौँ प्रकृति कला उत्सव यो अन्तर्राष्ट्रिय प्रकृति कला उत्सव इन्टरनेसनल आर्ट फेस्टिभल इन्टरनेसनल नेचर आर्ट फेस्टिभल यसमा चाहिँ तपाईँको हामी अब यो 7 गतेदेखि चैतको 7 गतेदेखि यो चाहिँ नै यो फेस्टिभलको चाहिँ रमझम सुरु हुन्छ उदाहरणको लागि चैतको 7 र होइन चैतको चाहिँ 5 देखिबाट सुरु हुन्छ चैतको 5 सम्ममा चाहिँ चित्रकारहरू बङ्गलादेशबाट इन्डियाबाट अनि फिनल्यान्डबाट जर्मनीबाट र तपाईँको फ्रान्सबाट विदेशी चित्रकारहरू आउनुहुन्छ र नेपालका पनि असाध्यै गनिएका 1 नम्बरका चित्रकारहरू यहाँ आउनुहुन्छ उहाँहरू 5 गते 7 सम्म उहाँ आइपुग्नुहुन्छ हामी 5 गते यहाँ बस्छौँ अनि 6 गते चाहिँ बिहान हामी चाहिँ यहाँ के गर्छौँ भने अमलटारी जान्छौँ अमलटारीमा जान्छौँ 6 गतेको पहिलो 12 बजेभन्दा पहिलाको समय चाहिँ हामीले अमलटारीको प्रकृतिमा चाहिँ नै अवलोकन गराउँछौँ सबै चित्रकारहरूलाई अमलटारी होमस्टेमा चाहिँ सबै चित्रकारहरूको लागि बस्ने बन्दोबस्त मिलाइएको छ अनि त्यसपछि 1 बजेपछि हामी खानापछि सबै चित्रकारहरूलाई 1-1 दुई-2 हामी क्यानभास दिन्छौँ र 6-7-8 3 दिनमा चाहिँ त्यो 2-2 क्यानभासमा चाहिँ चित्रकारहरूले आफूलाई मन परेको ठाउँमा बसेर त्यहाँको स्थितिको बारेमा चित्रहरू बनाउनुहुन्छ र त्यो चित्रहरू बनाउँदाखेरि हामीसँग करिब 32 जना भन्दा बढी चित्रकारहरू स्थानीयदेखि अन्तर्राष्ट्रिय स्तरसम्मका हुनुहुन्छ उहाँहरू सबैजनाले 2-2 चित्रहरू पहिला बनाएका चित्रहरू ल्याउनुहुन्छ 2-2 चित्रहरू यहाँ तयार गर्नुहुन्छ र हरेक चित्रकारका कमसेकम 4 चित्रहरू हुन्छन् त्यो चित्रहरू चाहिँ हामीले को चाहिँ अमलटारीको चाहिँ सामुदायिक भवनमा चाहिँ डिस्प्ले गरेर तपाईँको चैतको 9 गते यो विश्व पानी दिवस पनि हो त्यसको दिउँसो हामी 2-3 बजेको समयमा चाहिँ हामी यसको उद्घाटन गर्छौँ र 9-10-11 सम्म त्यहाँ चाहिँ ती चित्रहरू सबै मान्छेहरूले सबैको लागि हेर्नको लागि खुला राखिन्छ प्रदर्शनी राखिन्छ र पछि चाहिँ फेरि यहाँ सकिसकेपछि त्यो चित्रहरू फेरि हामी काठमाडौँ लगेर पनि अर्को एउटा एक्जिभिसन गर्छौँ किनभने स्वाभाविक किसिमले यहाँभन्दा काठमाडौँमा धेरै भिजिटर्सहरू आउनुहुन्छ र हामी धेरैतिरबाट फिडब्याक्सहरू हामी पाउँछौँ त्यस कारण चाहिँ हामी यो चाहिँ अझै व्यापक बनाउन चाहन्छौँ यो व्यापक अझै हुन्छ भनेर हामी काठमाडौँमा पनि यो चाहिँ नै प्रदर्शनी चाहिँ गर्छौँ भनेको त्यहाँ प्रदर्शनीसँगै तपाईँहरूले जुन त्यो चित्रकारहरूले तयार पारेको 4-4 क्यानभासमा उतारेका चित्रहरू त्यहाँ राख्नुहुन्छ त्यो चाहिँ किन्न चाहिँ पाइने सुविधा त्यहाँ हुन्छ कि हुँदैन त्यो चाहिँ जुन चाहिँ पहिला उहाँहरूले बनाएको चित्रहरू हुनुहुन्छ उहाँहरूले सँगै लिएर आउनुहुन्छ पहिलाको त्यो चित्रहरू त्यहीँ अन द स्पोट नै हामी बेच्न सक्छौँ होइन त्यो तिनीहरू चाहिँ बिक्रीका लागि हुन्छन् त्यसको बिक्रीमा चाहिँ अब त्यसको कलाकारले त्यसको मूल्य राख्नुहुन्छ त्यसपछि 70% त्यसको बिक्रीको चाहिँ 70% मूल्य चाहिँ हामी कलाकारलाई दिन्छौँ बाँकी 30%मा 15% चाहिँ हामी के गर्छौँ भने त्यो म्यानेजमेन्ट कस्ट त्यसको फ्रेमिङहरू देखि लिएर त्यसको चाहिँ म्यानेजमेन्ट कस्टमा चाहिँ खर्च हुन्छ बाँकी 15% चाहिँ नै हामीले आर्ट फेस्टिभल
आर्ट फेस्टिवल यस पटक मात्र गर्ने होइन यो चाहिँ हरेक वर्ष गर्ने हो हैन त्यसकारणले आउने वर्षको लागि आर्ट फेस्टिवलको चाहिँ एउटा हामी खाता खोलेका हुन्छौं त्यो खातामा चाहिँ हामी जम्मा गर्छौं 15% हैन जस्तो मैले विशेष बुझ्न खोजेको चाहिँ जस्तो त्यहाँ किन्न खोज्ने जो सर्वसाधारण हुनुहुन्छ अथवा अवलोकनकर्ता हुनुहुन्छ उहाँहरूलाई कसरी सहज हुन्छ र यो जानकारी चाहिँ सर्वसाधारणसम्म कसरी पुर्याउनुहुन्छ किनभने पहिलो पटक आर्ट फेस्टिवलमा सहभागी हुँदै हुनुहुन्छ अवलोकनकर्ताहरू त पहिलो पटक हुँदै हुनुहुन्छ अन्त उहाँहरूको लागि कतिपय जानकारी नहुन सक्छ यिनीहरू चाहिँ बिक्रीका लागि हुन् खास गरेर त्यो पहिला तयार गरेका चित्रहरू चाहिँ बिक्रीका लागि हुन् त्यो चित्रहरूमा चाहिँ त्यहाँ मूल्य टाँसिएको हुन्छ त्यो मूल्य टाँसिएको मूल्यमा अब भिजिटर्सहरूले चाहिँ हेर्नुहुन्छ हेरिसकेपछि अनि उहाँलाई चित्त बुझेको चित्र चाहिँ त्यहाँ तोकेको मूल्य चाहिँ तिरेर उहाँले किन्नुहुन्छ त्यही मेलाको अवसरमा त्यही फेस्टिभलको अवसरमा तपाईँहरूसँग आफूलाई इच्छा लागेको चित्र चाहिँ तयार गरिदिन चाहिँ आग्रह गरेर गएर पछि चाहिँ त्यो चित्र लिन सक्ने व्यवस्था चाहिँ मिलाउन सक्नु भएको छ सकिन्छ सकिन्छ त्यो पनि सकिन्छ अब कसैले आफ्नो लागि मलाई यो खालको चित्र चाहियो भनेर कसैले भन्नुहुन्छ भने हामी चाहिँ तत्काल सम्भावना के छ भने कति त चित्रकारहरू एकदम छिटो काम गर्ने चित्रकार पनि हुनुहुन्छ हामीसँग भारत बङ्गलादेशका चित्रकारहरू विश्व प्रसिद्ध चित्रकारहरू हुनुहुन्छ विजय विश्वालदेखि लिएर कमलउद्दिनदेखि लिएर त्यो एकदम विश्वले चिनेका चित्रकारहरू हाम्रो यसपटकको फेस्टिभलमा चाहिँ आउनुहुन्छ होइन कति त उहाँहरूले चाहिँ त्यहीँनिर पनि तयार गर्नुहुन्छ हामी सबैजनाले त्यहीँनिर पनि हामी तयार गरौँला कुनै यदि त्यहाँ सम्भव भएन भने हामी पछि मार्फत हामी कलावर्ती आर्ट काउन्सिलले त्यसको डेलिभरी दिने गरी चाहिँ हामी त्यो बन्दोबस्त मिलाउँछौँ अब त्यसबाहेक अब जस्तो यो धेरै जसो जुन क्यानभासमा उतारिएका चित्रहरू बिक्रीका लागि अथवा किनेर लैजाने प्रवृत्ति अलिकति निकै कम पनि छ उहाँहरूले त्यो चाहिँ चित्रहरू किनिसकेपछि अथवा त्यसको जस आर्ट फेस्टिभलमा किन्न पाउनुहुन्छ होइन किन्न पाउनुहुन्छ त्यो किनिसकेपछि अथवा कतै के का लागि किन्ने भन्ने पनि उहाँहरूमा हुन सक्छ त्यो खालको म्यासेज चाहिँ तपाईँको फेस्टिभलले दिन्छ कि दिँदैन चित्रको जुन क्यानभासमा उतारिएका चित्रलाई कसरी सदुपयोग गर्न सकिन्छ के गर्न सकिन्छ होइन विश्वमा कसरी कसरी प्रयोग भइरहेको छ भन्ने खालको जानकारी पनि सर्वसाधारणलाई चाहिँ दिन सक्नुहुन्छ कि सक्नुहुन्न फेस्टिभलमा अब यो एउटा चाहिँ के छ भन्नुहुन्छ भने चित्रहरू आफैमा यो विश्वव्यापी भाषामा चाहिँ छापिएका हुन्छन् यसको कुनै एउटा निश्चित भाषा हुँदैन नेपाली या हिन्दी या बङ्गाली भनेको चाहिँ कुनै भाषा हुँदैन यो संसारको जसकोले पनि बुझ्छन् त्यसकारण चाहिँ के भनिन्छ भने हजार शब्दले भन्दा बढी शक्तिशाली इनर्जी चाहिँ होइन स्रोत चाहिँ दिन्छ चित्रहरूले भनेर भनिन्छ होइन त्यसकारण चाहिँ धेरै त उहाँहरूले बुझ्नुहुन्छ हामी यहाँको प्रकृतिको बारेमै गर्छौँ र अब कतिपय कुराहरूमा के छ भने हामी बुझाउनु पर्ने कुराहरूमा पनि हामी बुझाउँछौँ हामी त्यहाँ एउटा छलफलको पनि हामी आयोजना गरेका छौँ हामी त्यो छलफल पनि गर्छौँ अनि तपाईँले अघि सोध्नु भएको जस्तो जुन चाहिँ छ यो चित्रहरू बेच्ने कुरामा अर्को त्यो जुन चाहिँ वर्कसपमा तयार गरेका एकजनाले दुई दुईवटा त्यहीँ बसेर जुन तयार गरेका चित्रहरू हुन्छ त्यो चित्रहरू चाहिँ हामीले चित्रहरू मध्ये केही चित्रहरू 8-10 चित्रहरू चाहिँ हामी भरतपुर एयरपोर्टलाई हस्तान्तरण गर्ने पनि प्लानमा छ त्यो चाहिँ किन त्यस्तो छ भन्नुहुन्छ भने मान्छेहरू बाहिरबाट यो ठाउँमा आउँदाखेरि यो इलाकामा आउँदा अथवा यहाँबाट बाहिर जाँदाखेरि हामी यो प्राकृतिक संरक्षण प्रकृति संरक्षित स्थानमा चाहिँ हामी आयौँ अथवा यो छोडेर जाँदैछौँ एक किसिमको चाहिँ उहाँहरूले त्यो फिलिङ्स चाहिँ आफ्नो मनमा लिएर जानुहोस् भनेर चाहिँ यात्रुहरूले त्यस्तो खालको फिलिङ्स लिएर जानुहोस् भनेर हामी त्यो चाहिँ नि भरतपुर एयरपोर्टलाई पनि दिँदैछौँ होइन बाँकी केही चित्रहरू छन् तिनीहरू चाहिँ नि हामीले अहिले सङ्कलनमा राख्छौँ र त्यसलाई चाहिँ हामीले समयअनुसार चाहिँ यो आर्ट फेस्टिभलको प्रयोजनको लागि चाहिँ हामीले प्रयोग गर्छौँ त्यहाँ चाहिँ सर्वसाधारणहरू कसरी सहभागी हुन सक्नुहुनेछ जस्तो धेरै जसो मेला महोत्सवमा गइरहनु भएका अवलोकनकर्ताहरू टिकट दर अथवा त्यहाँको प्रवेशको कुरा होइन प्रवेश अनुमतिको कुराहरू हुन्छ हाम्रो आर्ट फेस्टिभलमा चाहिँ के हुन्छ त्यहाँ होइन यसमा कुनै खालको टिकट लाग्दैन यो एकदम फ्रिली मान्छेहरूले जान्छन् अब त्यहाँ आर्टिस्टहरूले 32-35 आर्टिस्टहरूले चाहिँ बाहिर एकदम खुला ठाउँमा बसेर चौरमा जंगलको छेउमा गाउँमा आँगनमा बसेर चित्रहरू बनाइराख्नु भएको हुन्छ अनि त्यसपछि जो पनि जसलाई मन लाग्छ उहाँहरू चाहिँ एकदम स्वतन्त्र किसिमले जानुहुन्छ जसले चित्र बनाएको हेर्नु मन लाग्छ उसले बनाएको चित्रहरू हेर्नुहुन्छ त्यसपछि त्यो चित्रहरू जहाँ प्रदर्शनीमा राखिएका छन् त्यसको लागि पनि कुनै टिकट काट्नु पर्दैन उहाँहरू आफूले चाहिँ अब त्यहाँ स्वतन्त्र किसिमले हेर्नुहुन्छ हेर्न सक्नुहुन्छ आफ्नो कमेन्टहरू गर्नुहुन्छ आफूलाई लागेको कुराहरू भन्नुहुन्छ इच्छा लाग्नेहरूले किन्नुहुन्छ इच्छा लाग्नेहरूले अर्डर गर्नुहुन्छ यसमा चाहिँ कुनै
त्यस्तो छैन मान्छेलाई त्यहाँ हेर्न जान इच्छा मात्रै लाग्यो भने उहाँ चाहिँ त्यहाँ पुग्नलाई केही गाह्रो छैन त्यसका लागि अथवा केही यदि जस्तो यो कार्यक्रमका लागि चाहिँ अरू संस्थागत रूपमा चाहिँ कुनै संस्थासँग मिलेर कार्यक्रम गर्दै हुनुहुन्छ कि अहिलेसम्म होला कलावती आर्ट काउन्सिलले नै आयोजना गर्ने र अरू सहयोगी संस्थाहरूको कुराहरू बाहिर आइरहेको छ के छ को कसले सहयोग गर्नुहुन्छ अब म के चाहन्छु भने यसमा सकेसम्म धेरै संस्थाहरू हाम्रो यो प्रोग्रामको ब्यानरमा सकेसम्म धेरै संस्थाहरूको लोग राख्न पाइयोस् होइन यो यसकारण पनि छ कि एउटा त स्रोतको लागि स्रोत जुटाउने कुराको लागि पनि यो निकै नै च्यालेन्ज भइरहेको छ होइन त्यसको लागि पनि छ अब धेरै संस्थाहरू अहिले चाहिँ पार्टनरसिपको लागि तयार हुनुहुन्छ जस्तै WWF यसमा चाहिँ उहाँहरू तयार हुनुहुन्छ नेपाल एकाडेमी अफ फाइन आर्ट्स उहाँहरू यसको साझेदारीमा हुनुहुन्छ अनि त्यसपछि यो के अरे बङ्गलादेश एम्बेसी उहाँहरूले चाहिँ बङ्गलादेशी आर्टिस्टहरूको लागि चाहिँ एयर टिकट दिनको लागि तयार हुनुहुन्छ जस्तै इन्डियन एम्बेसी उहाँहरूले चाहिँ इन्डियन आर्टिस्टहरूको लागि एयर टिकट दिनलाई अपडाउन एयर टिकट दिन तयार हुनुहुन्छ अनि त्यस्तै शिवाताल फाउन्डेसन छ एउटा अनि त्यस्तै बीपी कोइराला नेपाल इन्डिया फाउन्डेसन गरेर यस्तै अनि बर्ड कन्जर्भेसन नेपाल अनि त्यसपछि जेडएसएल भनेको जियोलोजिकल सोसाइटी लन्डन यी लगायतका संस्थाहरू चाहिँ यो यो कुरामा चाहिँ हामी सँगै सहकार्य गर्नलाई उहाँहरू तयार हुनुहुन्छ भनेको अब इच्छुकहरूले पनि तपाईँलाई व्यक्तिगत अथवा संस्थागत रूपमा सहयोग गर्न चाहनुभयो भने पाउनुहुन्छ उहाँहरू सबैजना जो व्यक्तिगत या संस्थागत किसिमले यो काममा यो फेस्टिभलको लागि सहभागी हुन चाहनुहुन्छ उहाँहरू सबैलाई चाहिँ हार्दिक स्वागत छ उहाँहरू सबैको नाम लोगो चाहिँ हामी ब्यानरमा राख्नेछौँ यहाँ जे जति खर्च हुन्छ त्यो भएको खर्च चाहिँ हामीले एकदम पारदर्शी किसिमले हामीले देखाइनेछ सबैजनाको अगाडि ज जसले यसमा इन्भेस्ट गर्नुभएको छ उहाँहरूले थाहा पाउने गरी हामी त्यो राख्नेछौँ र अब यसमा यसबाट चाहिँ यदि पैसा बच्यो भने के गर्ने भन्ने कुरा हुन्छ बच्यो भने आउने वर्षको फेस्टिभलको लागि हामी त्यो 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 पैसा चाहिँ हामी सङ्कलन गर्नेछौँ तर जे जति यहाँ सङ्कलन हुन्छ त्यो सबै पारदर्शी हुन्छ अब कति खर्च लाग्ने अनुमान गर्नु भएको छ त्यसले कति सामानको आमदानी गराउला बचत कति होला के छ अपेक्षा बचत यो चाहिँ अब मैले पनि आफ्नो जिन्दगीमा यति ठुलो कार्यक्रम चाहिँ पहिलोचोटि मैले आयोजना गर्दैछु होइन त्यसकारण मैले मेरो पनि अनुभवको हिसाबले चाहिँ मैले ठ्याक्कै यति होला भनेर मैले भन्न सक्दिनँ अहिले हामीसँग खास गरेर यो इन्डिया र बङ्गलादेशको एयर टिकट चाहिँ त्यहाँ त्यहाँको चाहिँ एम्बेसीले दिने भएको हुँदाखेरि त्यो हिसाब नराखेर झन्डै झन्डै 18 लाख जति यसमा खर्च हुने चाहिँ अनुमान गरिएको छ होइन यो मध्येबाट चाहिँ अब हेरौँ अब मान्छेहरू अहिलेसम्म कसैले पनि मैले यो यसको लागि चाहिँ देव विकास ब्याङ्कमा खाता खोलेर राखेको छु त्यहाँ जम्मा गर्नु भनेर पनि हाम्रा सहयोगीहरू मैले अघि जसको नाम लिएँ उहाँहरूलाई चाहिँ त्यो नम्बर मैले दिएको छु उहाँले अहिलेसम्म हिजोका मितिसम्म चाहिँ अस्तिका मितिसम्म चाहिँ त्यो पैसा त्यहाँ सङ्कलन गर्नुभएको चाहिँ थाहा छैन तर मसँग चाहिँ एग्रिमेन्ट मौखिक रूपमा चाहिँ एग्रिमेन्ट भएकोले उहाँहरूले अब गर्दै हुनुहुन्छ यो हप्ता चाहिँ सायद सङ्कलन हुन्छ अहिले नै म ठ्याक्कै बचत होला या नहोला भनेर भन्न सक्दिनँ तर मलाई लाग्छ सहयोग चाहिँ अब राम्रो कामको लागि सहयोग चाहिँ जुट्छ देव विकास ब्याङ्कमा खाता खोल्नु भएको छ इच्छुकहरूले सहयोग गर्न सक्नुहुन्छ नेपालमै पहिलो पटक यसरी कार्यक्रम गर्दै हुनुहुन्छ यसलाई र अबको वर्षमा निरन्तर पनि दिँदै हुनुहुन्छ निरन्तर रूपमा यो समयमा अब आगामी वर्षहरूमा पनि हुनेछ आगामी वर्षहरूमा पनि नवलप्रासीमै हुनेछ यो नवलप्रासी भनेर आगामी वर्षको लागि चाहिँ भन्न सकिँदैन भन्नाले हामीले जस्तै अब एउटा आइडिया के आइरहेको छ भने यो चाहिँ ठ्याक्कै फिक्स भइसकेको छैन अब नवलप्रासीका स्टेक होल्डर्सहरूको इन्ट्रेस्टमा पनि भर पर्छ यो होइन अब नवलप्रासीमा थुप्रै यस्ता संघ संस्थाहरू हुन्छन् अब यो हस्पिटालिटी म्यानेजमेन्टको क्षेत्रमा काम गर्ने थुप्रै होटलहरू छन् होइन नेचर कन्जर्भेसनको क्षेत्रमा काम गर्ने थुप्रै संस्थाहरू छन् उहाँहरू सबैजनाले यसलाई रेगुलर गरौँ भन्नुभयो भने हामीले रेगुलर गर्न पनि सकिन्छ जस्तै यसपटक बर्दियाबाट चाहिँ एउटा अफर आइराखेको छ तर मैले के चाहेँ भने पहिलोचोटि हामी नवलप्रासीमै गरौँ भन्ने चाहिँ भयो हुनसक्छ कोशी टप्पुमा अर्को वर्ष गरिएला तेस्रो वर्ष चाहिँ बर्दिया गरिएला चौथो वर्ष चाहिँ अन्नपूर्ण क्षेत्रमा गरिएला यो चाहिँ गर्न सकिन्छ तर पनि जे होस् नवलप्रासीलाई म चाहिँ नवलप्रासीको मान्छे भएकोले यसलाई चाहिँ म कुनै न कुनै किसिमले प्राथमिकतामा रहोस् नवलप्रासी जिल्ला कहीँ न कहीँ जोडियोस् त्यो चाहिँ म चाहन्छु
भनेको पहिलो प्रयास चाहिँ यहाँबाट थाल्यो आशा गरौँ आगामी वर्षहरूमा पनि जस्तो स्टेक होल्डरहरूको अपेक्षा चाहिँ यही गरौँ भन्ने खालको अवस्थि पनि राम्रो तर अरू ठाउँमा भयो भए पनि त्यसले पक्कै पनि सन्देश चाहिँ अझै राम्रो दिनेछ अब जस्तो अब अलिकति खड्केको कुरा के भन्दाखेरि अपेक्षा गरिए अनुसार त्यहाँ उपस्थिति अवलोकनकर्ता कति होलान् के छ त्यो आकलन गर्नुभएको छ कि छैन ठाउँ छनौट अनुसार यहाँ अन्य जिल्लाको सहभागिता कस्तो रहला अलिकति चुनौतीपूर्ण छ त्यो चाहिँ हेर्नुपर्छ तर मलाई जहाँसम्म लाग्छ यो विषयवस्तु जे विषयमा हामीले काम गर्दैछौँ त्यसको हिसाबले सहभागिता राम्रो हुनुपर्ने हो त्यही कारणले गर्दाखेरि पनि यो एक्जिबिसनलाई हामी यहाँ सकिएपछि काठमाडौँमा लैजाउँ भनेर हामीलाई पनि अब अमलतारी आफैमा फेरि हाइवेबाट अलिकति टाढा भएकोले अलिअलि हामी मान्छेहरू हामीले सोचे जति पुग्दैनन् कि भन्ने त्यो एउटा आशंका चाहिँ छ तर पनि अब यो जुन विषय छ र जुन काम भइरहेको छ यो काम भएको विषयले र यो यहाँको विषय चाहिँ को कारणले गर्दाखेरि मलाई लाग्छ भिजिटर्सहरू चाहिँ राम्रै पुग्नुहुन्छ होला यहाँको स्थानीय चित्रकारहरू जो हुनुहुन्छ बाहिर आइरहनु भएको छ नि उहाँहरूको सहभागिता पनि कस्तो उहाँहरूको सहभागिता हुन्छ मैले स्थानीय चित्रकारहरू त जसले पनि यहाँ मैले सबैलाई एकदम खबर गरिसकेको छु यदि कोही खबर नपाएकोले म आउन चाहन्छु म यसमा सहभागी हुन चाहन्छु भनेर भन्नुभयो भने स्थानीय नवलपरासी र चितवनका चित्रकारहरूको लागि चाहिँ यो वर्कसप चाहिँ एकदमै खुला छ उहाँहरू आएर चाहिँ यसमा काम गर्न सक्नुहुन्छ उहाँहरूलाई स्वागत पनि गर्न चाहन्छु एकदमै अन्त्यमा छ भन्न खोजेको त्यस्तो भन्नाले अब हामी यहाँको प्रकृतिलाई हामी संसार सामु चाहिँ चिनाउन चाहन्छौँ यो आफैमा चाहिँ यो ठाउँको लागि गौरवको कुरा हो यसलाई चाहिँ सबैजना जसले यो विषयवस्तुमा चाहिँ रुचि राख्नुहुन्छ सबैले यसलाई चाहिँ यो कार्यक्रम मेरो हो भनेर चाहिँ सोचिदिनुहोस् यो सबैको तपाईँहरू सबैजनाको यो कार्यक्रम हो र यो समग्र देशको र समग्र ब्रह्माण्डकै एउटा कन्सेप्ट हो यो चाहिँ हामी वातावरणको बारेमा यहाँको प्राकृतिक अवस्थाको बारेमा चाहिँ हामी हाइलाइट गर्छौँ त्यस कारण चाहिँ यो सबैको इस्यु हुनुपर्छ यदि भएको छैन भने र हामी चाहिँ यहाँहरू यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने उहाँहरू सबैजनालाई आउन फेस्टिभलमा सहभागी हुन अनि हेर्न अनि त्यहाँका चित्रहरू किन्न र हामी जस्ता चित्रकारहरूलाई प्रोत्साहित गर्न चाहिँ म हार्दिक अपिल गर्दछु सबैमा अनुरोध गर्दछु जस्तो सहयोगीहरू अवलोकनकर्ताहरू र यसबारेमा जान्न चाहेकाहरूले यदि जानकारी लिन खोज्नु मेरो सम्पर्क नम्बर दिनु मिल्छ मलाई चाहिँ 98450-23445 फोन गर्न सक्नुहुन्छ 98450-23445 98450-23445 यो नम्बरमा फोन गरेर भीम शर्माजीसँग तपाईँ आफैले पनि जानकारी लिन सक्नुहुनेछ श्रोता आफन्तको सजिलोका लागि सहयोग अवलोकन अथवा कुनै पनि जानकारीका लागि कलावती आर्ट काउन्सिलका संचालक हुनुहुन्छ आर्ट फेस्टिभल नेचर आर्ट फेस्टिभल इन्टरनेसनल नेचर आर्ट फेस्टिभल पहिलो पटक नेपालमै पहिलो पटक नवलपरासीमा हुँदैछ अमलटारीमा चैत 9 गतेदेखि 18 गतेसम्म यो बारेमा जानकारी लिउँ सरलाई धेरै धेरै धन्यवाद कुराकानी र समयका लागि धेरै धन्यवाद लक्ष्मीजी मैले चाहिँ आफ्नो कुरा यो फेस्टिभलको बारेमा राख्न पाएँ सबैलाई सुनाउन पाएँ त्यसको लागि म आभारी छु तपाईँप्रति नेपालमा नै पहिलो पटक राजधानी बाहिर त्यो पनि र नवलपरासीमा आर्ट फेस्टिभल हुँदैछ चैतको 9 गतेदेखि 18 गतेसम्म फेस्टिभल हुनेछ भने चैतको 6, 7 र 8 गते आर्ट फेस्टिभलको पूर्व सन्ध्यामा अन्तर्क्रिया पनि हुनेछ र खासमा यो आर्ट फेस्टिभल गर्ने संस्था पनि नवलपरासीकै हो कलावती आर्ट काउन्सिलको आयोजनामा यो फेस्टिभल हुँदैछ र त्यो पनि नवलपरासीको अमलटारी क्षेत्र जो प्राकृतिक दृष्टिकोणले पर्यटकीय दृष्टिकोणले र यहाँको स्थानीय पर्यटन प्रवर्धनको हिसाबले पनि अगाडि बढ़िरहेको क्षेत्र त्यहाँ देशी तथा विदेशी चित्रकारहरू आउनेछन् र उनीहरूले नै फेस्टिभलमा सहभागिता जनाउनेछन् र साथमा नवलपरासी र चितवनको जुन नारायणी नदी किनार अथवा नारायणी नदी क्षेत्र वन क्षेत्र यहाँको सामुदायिक वन क्षेत्रमा कलाकारहरूले त्यहाँ अवलोकन पनि गर्नेछन् र त्यसपछि प्रकृतिसँग सम्बन्धित चित्रहरू उनीहरूले क्यानभासमा उतार्नेछन् र त्यसलाई फेस्टिभलमा पनि राखिनेछ हामी थप जानकारी भने आर्ट फेस्टिभलको तयारी के हुँदैछ र त्यो अवधिभर के हुनेछ नवलपरासीको अमलटारी क्षेत्र र यो नारायण नदी किनार क्षेत्र किन रोजियो यसले के प्रभाव पार्नेछ र कुन कुन देशबाट चित्रकारहरू नवलपरासी आइपुग्नेछन् यसबारेमा जानकारी लिनेछौ हामीसँग स्टुडियोमा आज हुनुहुन्छ कलावती आर्ट काउन्सिलका संचालक
भीम शर्मा हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न चाहन्छु। सर्वप्रथम कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। भीम सर, स्वागत छ यहाँलाई विजय एफएममा। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिकै छु। आर्ट फेस्टिभलको तयारी के कसो हुँदैछ? अब फेस्टिभलको तयारी चाहिँ अब अन्तिम अन्तिम चरणमा चाहिँ छ, अब सबै कुराहरू चाहिँ लाइनमा छन् भइरहेछ। हजुर, यो खासमा नवलप्रासी नै रोज्नु भएको छ र पनि त्यो नेपालमै पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको आर्ट फेस्टिभल हुँदैछ र नवलप्रासी यसर्थमा हामी भाग्यमानी पनि छौँ यो जिल्लामा गर्न पाएकोमा। तर तपाईँले नवलप्रासी नै चाहिँ छनौट किन गर्नुभयो? हजुर, यो चाहिँ खास गरेर के हुन्छ भने हामीलाई हामी नेपाल चाहिँ प्राकृतिक सम्पदाको चाहिँ असाध्यै धनी भनेर मानिन्छ, विश्वले नै यो कुरा मान्दछ र खास गरेर विदेशीहरू जो पर्यटकहरू चाहिँ नेपालमा आउँछन्, नेपालमा आउँदाखेरि खास गरेर नेपालको सम्पदाको कुराहरू गर्दा प्रकृतिको कुराहरू गर्दाखेरि हिमालहरू सेता हिमालहरू प्रायः हाइलाइटमा छन् र हाम्रो यो तराई मधेसतिरका चाहिँ जुन जङ्गलहरू प्रकृति र प्रकृतिमा आश्रित जनावरहरू चराहरू जनावरहरू पानीमा आश्रित जनावरहरू चराहरू यिनीहरू चाहिँ अझै हाइलाइट गर्नुपर्ने जस्तो देखिन्छ। यिनीहरू यति सुन्दर छन्, यति धेरै छन् र यति प्रभावशाली किसिमले चाहिँ यो चाहिँ नै देशमा चाहिँ यो यो ठाउँमा चाहिँ अवस्थित छन् र पनि हामीलाई यसले हामीले चाहिँ यसलाई चाहिँदो गरी चाहिँ यसलाई हामीले हाइलाइट गर्न सकिएको छैन र स्थानीय स्तरमा चाहिँ मान्छेहरूमा चाहिँ यस प्रतिको खास गरेर यो प्रकृति र प्राकृतिक जनावर पशु पक्षीहरूको प्रतिको चाहिँ यहाँको समुदायको प्रेम चाहिँ अझै बढाउनु पर्नेछ, उनीहरूले गर्ने माया गर्नुपर्ने अझै अझै पनि छ। त्यस कारणले चाहिँ म अब यसपटक म फेरि यहाँको पनि मान्छे भएँ, म गैंडाकोटको पनि मान्छे भएँ, त्यस कारण चाहिँ यहाँ चाहिँ नि हामीले यो कुरा चाहिँ हाइलाइट गर्नुपर्छ भन्ने मलाई लागिरहेछ। भनेको अब जो हाइलाइटमा आइरहेका कुराहरू छन् तिनीहरू सँगसँगै जो पछाडि पारिएका छन् र जो बाहिर आउन आवश्यक छ ती क्षेत्रहरूलाई ती कुराहरूलाई पनि बाहिर ल्याउनु पर्छ भनेर आर्ट फेस्टिभल आयोजना गर्दैनुहुन्छ प्रकृतिसँग जोडिएर। प्रकृतिसँगै जोडिएर किन प्रकृतिलाई रोज्नु भयो? अथवा त्यो नदी किनार वन क्षेत्र होइन जंगल जनावर पाइने ठाउँ चराचुरुङ्गी पाइने ठाउँ अथवा त्यो क्षेत्र चाहिँ किन रोज्नु भयो? त्यसले चाहिँ के प्रभाव पार्छ यस क्षेत्रलाई? यसले चाहिँ जस्तै तपाईँको के हुन्छ भन्यो भने जंगली जनावरहरू अनि त्यसपछि चराचुरुङ्गीहरू किरा फट्याङ्ग्राहरू र त्यहाँको चाहिँ जुन दृश्यहरू छ त्यो चाहिँ के हो भने यहाँको प्रकृति र यहाँका हामीले प्रकृतिलाई यहाँका मान्छेहरूले प्रकृतिलाई कति माया गरेका छौँ त्यो कुराको संकेत दिने चिजहरू हुन् होइन। जस्तै कुनै बेलामा चराहरू चाहिँ को संख्या बढी हुन्छ, कुनै वर्ष चराहरूको संख्या बढी हुन्छ, कुनै वर्ष चराहरूको संख्या कम हुन्छ, कुनै वर्ष जनावरहरू जंगली जनावरहरू भारत र चीनबाट आउँछन् अरू देशहरूबाट आउँछन्, कुनै वर्ष कम आउँछन् होइन, यहाँ कुनै वर्ष चाहिँ बढी भत्केको हुन्छ, कुनै वर्ष चाहिँ भत्केको हुँदैन, कुनै वर्ष धेरै पानी परेको हुन्छ, कुनै वर्ष परेको हुँदैन, आदि कुराले गर्दाखेरि प्रकृतिको पनि स्थिति प्रकृतिको अवस्था चाहिँ अलिकति तलमाथि देखिन्छ। त्यो कुराको संकेत चाहिँ यहाँका जनावरहरू किरा फट्याङ्ग्राहरू चराचुरुङ्गीहरूले गर्छन्। अब चराचुरुङ्गीको कुरा गर्नुहुन्छ भने अब नेपालमा सर्वाधिक चराचुरुङ्गीहरू यो क्षेत्रमा पाइन्छन्, नवलप्रासी र चितौन क्षेत्रमा चाहिँ र यहाँको यो जुन जंगल छ यहाँको प्रकृति छ त्यो प्रकृतिमा पाइन्छ। अब चराचुरुङ्गीहरू तपाईँको चाहिँ प्रकृतिका प्रतिनिधि हुन्, प्रकृतिका एम्बेसेडर हुन् भनेर भन्छु म चाहिँ होइन। तिनीहरूले प्रकृतिको सन्देश, प्रकृति अहिले कुन अवस्थामा छ, प्रकृतिलाई चाहिँ सजिलो अप्ठ्यारो के छ, प्रकृतिलाई अनुकूलता प्रतिकूलता के छ, त्यसको संकेत चाहिँ चराचुरुङ्गीहरूले र जनावरहरूले दिन्छन्। त्यस कारण पनि हामी यो कुरालाई चाहिँ अगाडि बढाउनु पर्छ, यसले चाहिँ हाम्रो स्थिति हामीले प्रकृतिलाई गरेको माया प्रकृतिको अवस्था को बारेमा चाहिँ हामी यसको व्यापकता चाहिँ हामी बढाउनुपर्छ भन्ने मलाई लाग्छ र यो कुराको सूचना यो कुराको जानकारी हामी विश्व समुदायलाई चाहिँ समय समयमा गराउनुपर्छ। यो आर्ट फेस्टिभलका लागि चाहिँ कहिलेदेखि यहाँ विदेशी पाहुनाहरू चित्रकारहरू आउने क्रम सुरु हुनेछ र फेस्टिभलको अगाडि के गरिनेछ विदेशी तथा स्वदेशी चित्रकारहरूका लागि? हजुर, अब यो चाहिँ अर्को के छ भने अहिले हामीले यो यो प्रकृति कला उत्सव भनेका छौँ, प्रकृति कला उत्सव, यो अन्तर्राष्ट्रिय प्रकृति कला उत्सव इन्टरनेसनल आर्ट फेस्टिभल, इन्टरनेसनल नेचर आर्ट फेस्टिभल, नेचर आर्ट फेस्टिभल। यसमा चाहिँ तपाईँको हामी अब यो 7 गतेदेखि चैतको 7 गतेदेखि यो चाहिँ नै यो फेस्टिभलको चाहिँ रमझम सुरु हुन्छ। उदाहरणको लागि चैतको सात
होइन चैतको चाहिँ 5 देखिबाट सुरु हुन्छ चैतको 5 सम्ममा चाहिँ चित्रकारहरु बंगलादेशबाट इन्डियाबाट अनि फिनल्यान्डबाट जर्मनीबाट र तपाईको फ्रान्सबाट विदेशी चित्रकारहरु आउनुहुन्छ र नेपालका पनि असाध्यै गनिएका एक नम्बरका चित्रकारहरु यहाँ आउनुहुन्छ उहाँहरु 5 गते 7 सम्म उहाँ आइपुग्नुहुन्छ हामी 5 गते यहाँ बस्छौं अनि 6 गते चाहिँ ब्यान हामी चाहिँ यहाँ के गर्छौं भने अमलटारी जान्छौं अमलटारीमा जान्छौं 6 गतेको पहिलो 12 बजे भन्दा पहिलाको समय चाहिँ हामीले अमलटारीको प्रकृतिमा चाहिँ नि अवलोकन गराउँछौं सबै चित्रकारहरुलाई अमलटारी होमस्टेमा चाहिँ सबै चित्रकारहरुको लागि बस्ने बन्दोबस्त मिलाइएको छ अनि त्यसपछि 1 बजेपछि हामी खानापछि सबै चित्रकारहरुलाई एक एकवटा दुई वटा हामी क्यानभास दिन्छौं र 6 7 8 3 दिनमा चाहिँ त्यो दुई वटा क्यानभासमा चाहिँ चित्रकारहरुले आफूलाई मन परेको ठाउँमा बसेर त्यहाँको स्थितिको बारेमा चित्रहरु बनाउनुहुन्छ र त्यो चित्रहरु बनाउँदाखेरि हामीसँग करिब 32 जना भन्दा बढी चित्रकारहरु स्थानीय देखि अन्तर्राष्ट्रिय स्तरसम्मका हुनुहुन्छ उहाँहरु सबै जनाले दुई वटा चित्रहरु पहिला बनाएका चित्रहरु ल्याउनुहुन्छ दुई वटा चित्रहरु यहाँ तयार गर्नुहुन्छ र हरेक चित्रकारका कमसेकम 4 वटा चित्रहरु हुन्छन् त्यो चित्रहरु चाहिँ हामीले को चाहिँ अमलतारीको चाहिँ सामुदायिक भवनमा चाहिँ डिस्प्ले गरेर तपाईको चैतको 9 गते यो विश्व पानी दिवस पनि हो त्यसको दिउँसो हामी 2 देखि 3 बजेको समयमा चाहिँ हामी यसको उद्घाटन गर्छौं र 9 10 11 सम्म त्यहाँ चाहिँ ती चित्रहरु सबै मान्छेहरुले सबैको लागि हेर्नको लागि खुला राखिन्छ प्रदर्शनी राखिन्छ र पछि चाहिँ फेरि यहाँ सकिसकेपछि त्यो चित्रहरु फेरि हामी काठमाडौँ लगेर पनि अर्को एउटा एक्जिबिसन गर्छौं किनभने स्वाभाविक किसिमले यहाँ भन्दा काठमाडौँमा धेरै भिजिटर्सहरु आउनुहुन्छ र हामी धेरै तिरबाट फीडब्याक्सहरु हामी पाउँछौं त्यसकारण चाहिँ हामी यो चाहिँ अझै व्यापक बनाउन चाहन्छौं यो व्यापक अझै हुन्छ भनेर हामी काठमाडौँमा पनि यो चाहिँ नि प्रदर्शनी चाहिँ गर्छौं भनेको त्यहाँ प्रदर्शनी सँगै तपाईहरुले जुन त्यो चित्रकारहरुले तयार पारेको 4-4 वटा क्यानभासमा उतारेका चित्रहरु त्यहाँ राख्नुहुन्छ त्यो चाहिँ किन्न चाहिँ पाइने सुविधा त्यहाँ हुन्छ कि हुँदैन त्यो चाहिँ जुन चाहिँ पहिला उहाँहरुले बनाएको चित्रहरु हुन्छ उहाँहरुले सँगै लिएर आउनुहुन्छ पहिलाको त्यो चित्रहरु त्यही अन द स्पट नै हामी बेच्न सक्छौं हैन त्यो तिनीहरु चाहिँ बिक्रीका लागि हुन्छन् त्यसको बिक्रीमा चाहिँ अब त्यसको कलाकारले त्यसको मूल्य राख्नुहुन्छ त्यसपछि 70% त्यसको बिक्रीको चाहिँ 70% मूल्य चाहिँ हामी कलाकारलाई दिन्छौं बाँकी 30%मा 15% चाहिँ हामी के गर्छौं भने त्यो म्यानेजमेन्ट कस्ट त्यसको फ्रेमिङहरु देखि लिएर त्यसको चाहिँ म्यानेजमेन्ट कस्टमा चाहिँ खर्च हुन्छ बाँकी 15% चाहिँ नि हामीले आर्ट फेस्टिभल यसपटक मात्रै गर्ने होइन यो चाहिँ हरेक वर्ष गर्ने हो होइन त्यसकारणले आउने वर्षको लागि आर्ट फेस्टिभलको चाहिँ एउटा हामी खाता खोलेका हुन्छौँ त्यो खातामा चाहिँ हामी जम्मा गर्छौँ 15% जस्तो मैले विशेष बुझ्न खोजेको चाहिँ जस्तो त्यहाँ किन्न खोज्ने जो सर्वसाधारण हुनुहुन्छ अथवा अवलोकनकर्ता हुनुहुन्छ उहाँहरूलाई कसरी सहज हुन्छ र यो जानकारी चाहिँ सर्वसाधारणसम्म कसरी पुर्याउनुहुन्छ किनभने पहिलो पटक आर्ट फेस्टिभलमा सहभागी हुँदै हुनुहुन्छ अवलोकनकर्ताहरू त पहिलो पटक हुँदै हुनुहुन्छ नि त उहाँहरूको लागि कतिपय जानकारी नहुन सक्छ यिनीहरू चाहिँ बिक्रीका लागि हुन् खास गरेर त्यो पहिला तयार गरेका चित्रहरू चाहिँ बिक्रीका लागि हुन् त्यो चित्रहरूमा चाहिँ त्यहाँ मूल्य टाँसिएको हुन्छ त्यो मूल्य टाँसिएको मूल्यमा अब भिजिटर्सहरूले चाहिँ हेर्नुहुन्छ हेरिसकेपछि अनि उहाँलाई चित्त बुझेको चित्र चाहिँ त्यहाँ तोकेको मूल्य चाहिँ तिरेर उहाँले किन्नुहुन्छ त्यही मेलाको अवसरमा त्यही फेस्टिभलको अवसरमा तपाईँहरूसँग आफूलाई इच्छा लागेको चित्र चाहिँ तयार गरिदिन चाहिँ आग्रह गरेर गएर पछि चाहिँ त्यो चित्र लिन सक्ने व्यवस्था चाहिँ मिलाउन सक्नु भएको छ सकिन्छ त्यो पनि सकिन्छ अब कसैले आफ्नो लागि मलाई यो खालको चित्र चाहियो भनेर कसैले भन्नुहुन्छ भने हामी चाहिँ तत्काल सम्भावना के छ भने कति त चित्रकारहरू एकदम छिटो काम गर्ने चित्रकार पनि हुनुहुन्छ हामीसँग भारत बङ्गलादेशका चित्रकारहरू विश्व प्रसिद्ध चित्रकारहरू हुनुहुन्छ विजय विश्वालदेखि लिएर कमलउद्दिनदेखि लिएर त्यो एकदम विश्वले चिनेका चित्रकारहरू हाम्रो यसपटकको फेस्टिभलमा चाहिँ आउनुहुन्छ होइन कति त उहाँहरूले चाहिँ त्यहीँनिर पनि तयार गर्नुहुन्छ हामी सबैजनाले त्यहीँनिर पनि हामी तयार गरौँला कुनै यदि त्यहाँ सम्भव भएन भने हामी पछि
कलावती आर्ट काउन्सिल माध्यमबाट मार्फत कलावती आर्ट काउन्सिलले त्यसको डेलिभरी दिने किनी सके पसी अथवा त्यसको जस आर्ट फेस्टिभलमा किन्न पाउनु हुन्छ हैन किन्न पाउनु हुन्छ त्यो किनी सके पसी अथवा कतै के का लागि किन्ने भन्ने पनि उहाँहरुमा हुन सक्छ त्यो खालको मेसेज चाहिँ तपाईको फेस्टिभलले दिन्छ कि दिदैन चित्रको जुन क्यानभासमा उतारिएका चित्रलाई कसरी सदुपयोग गर्न सकिन्छ के गर्न सकिन्छ हैन विश्वमा कसरी कसरी प्रयोग भइरहेको छ भन्ने खालको जानकारी पनि सर्वसाधारणलाई चाहिँ दिन सक्नुहुन्छ कि सक्नुहुन्न फेस्टिभलमा अब यो एउटा चाहिँ के छ भन्नुहुन्छ भने चित्रहरु आफैमा यो विश्वव्यापी भाषामा चाहिँ छापिएका हुन्छन् यसको कुनै एउटा निश्चित भाषा हुँदैन नेपाली या हिन्दी या बंगाली भनेको चाहिँ कुनै भाषा हुँदैन यो संसारको जसकोले पनि बुझ्छन् त्यसकारण चाहिँ के भनिन्छ भने हजार शब्दले भन्दा बढी शक्तिशाली एनर्जी चाहिँ हैन स्रोत चाहिँ दिन्छ चित्रहरुले भनेर भनिन्छ हैन त्यसकारण चाहिँ धेरै त उहाँहरुले बुझ्नुहुन्छ हामी यहाँको प्रकृतिको बारेमै गर्छौं र अब कतिपय कुराहरुमा के छ भने हामी बुझाउनु पर्ने कुराहरुमा पनि हामी बुझाउँछौं हामी त्यहाँ एउटा छलफलको पनि हामी आयोजना गरेका छौं हामी त्यो छलफल पनि गर्छौं अनि तपाईले अघि सोध्नु भएको जस्तो जुन चाहिँ छ यो चित्रहरु बेच्ने कुरामा अर्को त्यो जुन चाहिँ वर्कशपमा तयार गरेका एक जनाले दुई वटा त्यही बसेर जुन तयार गरेका चित्रहरु हुन्छ त्यो चित्रहरु चाहिँ नि हामीले चित्रहरु मध्ये केही चित्रहरु 8-10 वटा चित्रहरु चाहिँ हामी भरतपुर एयरपोर्टलाई हस्तान्तरण गर्ने पनि प्लानमा छ त्यो चाहिँ किन त्यस्तो छ भन्नुहुन्छ भने मान्छेहरु बाहिरबाट यो ठाउँमा आउँदाखेरि यो इलाकामा आउँदा अथवा यहाँबाट बाहिर जाँदाखेरि हामी यो प्राकृतिक संरक्षण प्रकृति संरक्षित स्थानमा चाहिँ हामी आयौ अथवा यो छोडेर जाँदै छौ एक किसिमको चाहिँ उहाँहरुले त्यो फिलिङ चाहिँ आफ्नो मनमा लिएर जानुहोस् भनेर चाहिँ यात्रुहरुले त्यस्तो खालको फिलिङ्स लिएर जानुहोस् भनेर हामी त्यो चाहिँ नि भरतपुर एयरपोर्टलाई पनि दिँदै छौ हैन बाकी केही चित्रहरु छन् तिनीहरु चाहिँ नि हामीले अहिले संकलनमा राख्छौ र त्यसलाई चाहिँ नि हामीले समय अनुसार चाहिँ यो आर्ट फेस्टिभलको प्रयोजनको लागि चाहिँ हामीले प्रयोग गर्छौं त्यहाँ चाहिँ सर्वसाधारणहरु कसरी सहभागी हुन सक्नुहुनेछ जस्तो धेरै जसो मेला महोत्सवमा गइरहनु भएका अवलोकनकर्ताहरु स्टिकर दर अथवा त्यहाँको प्रवेशको कुरा हैन प्रवेश अनुमतिको कुराहरु हुन्छ हाम्रो आर्ट फेस्टिभलमा चाहिँ के हुन्छ त्यहाँ हैन यसमा कुनै खालको टिकट लाग्दैन यो एकदम फ्रीली मान्छेहरुले जान्छन् अब त्यहाँ आर्टिस्टहरुले 32-35 जना आर्टिस्टहरुले चाहिँ बाहिर एकदम खुला ठाउँमा बसेर चौरमा जंगलको छेउमा गाउँमा आँगनमा बसेर चित्रहरू बनाइराख्नु भएको हुन्छ अनि त्यसपछि जो पनि जलाई मन लाग्छ उहाँहरू चाहिँ एकदम स्वतन्त्र किसिमले जानुहुन्छ जसले चित्र बनाएको हेर्न मन लाग्छ उसले बनाएको चित्रहरू हेर्नुहुन्छ त्यसपछि त्यो चित्रहरू जहाँ प्रदर्शनीमा राखिएका छन् त्यसको लागि पनि कुनै टिकट काट्नु पर्दैन उहाँहरू आफूले चाहिँ अब त्यहाँ स्वतन्त्र किसिमले हेर्नुहुन्छ हेर्न सक्नुहुन्छ आफ्नो कमेन्टहरू गर्नुहुन्छ आफूले लागेको कुराहरू भन्नुहुन्छ इच्छा लाग्नेहरूले किन्नुहुन्छ इच्छा लाग्नेहरूले अर्डर गर्नुहुन्छ यसमा चाहिँ कुनै त्यस्तो छैन मान्छेलाई त्यहाँ हेर्न जान इच्छा मात्रै लाग्यो भने उहाँ चाहिँ त्यहाँ पुग्नलाई केही गाह्रो छैन त्यसका लागि अथवा केही यदि जस्तो यो कार्यक्रमका लागि चाहिँ अरू संस्थागत रूपमा चाहिँ कुनै संस्थासँग मिलेर कार्यक्रम गर्दै हुनुहुन्छ कि अहिलेसम्म कलावती आर्ट काउन्सिलले नै आयोजना गर्ने र अरू सहयोगी संस्थाहरूको कुराहरू बाहिर आइरहेको छ के छ कसले सहयोग गर्नुहुन्छ अब म के चाहन्छु भने यसमा सकेसम्म धेरै संस्थाहरू हाम्रो यो प्रोग्रामको ब्यानरमा सकेसम्म धेरै संस्थाहरूको लोगो राख्न पाइयोस् होइन यो यसकारण पनि छ कि एउटा त स्रोतको लागि स्रोत जुटाउने कुराको लागि पनि यो निकै नै च्यालेन्ज भइरहेछ होइन त्यसको लागि पनि छ अब धेरै संस्थाहरू अहिले चाहिँ पार्टनरसिपको लागि तयार हुनुहुन्छ जस्तै WWF यसमा चाहिँ उहाँहरू तयार हुनुहुन्छ नेपाल एकाडेमी अफ फाइन आर्ट्स उहाँहरू यसको साझेदारीमा हुनुहुन्छ अनि त्यसपछि यो के अरे बङ्गलादेश एम्बेसी उहाँहरूले चाहिँ बङ्गलादेशी आर्टिस्टहरूको लागि चाहिँ एयर टिकट दिनको लागि तयार हुनुहुन्छ जस्तै इन्डियन एम्बेसी उहाँहरूले चाहिँ इन्डियन आर्टिस्टहरूको लागि एयर टिकट दिनलाई अपडाउन एयर टिकट दिन तयार हुनुहुन्छ अनि त्यस्तै शिवाताल फाउन्डेसन छ एउटा अनि त्यस्तै बिपी कोइराला नेपाल इन्डिया फाउन्डेसन गरेर यस्तै अनि बर्ड कन्जर्भेसन नेपाल अनि त्यसपछि जेडएसएल भनेको जियोलोजिकल सोसाइटी लन्डन यी लगायतका संस्थाहरू चाहिँ यो यो कुरामा चाहिँ हामी सँगै सहकार्य गर्नलाई उहाँहरू तयार हुनुहुन्छ भनेको अब इच्छुकहरूले पनि तपाईँलाई व्यक्तिगत अथवा संस्थागत रूपमा सहयोग गर्न चाहनुभयो भने पाउनुहुन्छ
वहाँ रू सबै जाना जो व्यक्तिगत या संस्थागत किसिमले यो काममा यो फेस्टिवल को लागि सहभागी हुन चाहनुहुन्छ वहाँ रू सबै लाई चाहिँ हार्दिक स्वागत छ वहाँ रू सबै को नाम लोगो चाहिँ हामी ब्यानर मा राख्ने छौं यहाँ जे जति खर्च हुन्छ त्यो भएको खर्च चाहिँ हामीले एकदम पारदर्शी किसिमले हामीले देखाइने छ सबै जनाको अगाडि जसले यसमा इन्भेस्ट गर्नु भएको छ उहाँहरूले थाहा पाउने गरी हामी त्यो राख्ने छौं र अब यसमा यसबाट चाहिँ यदि पैसा बच्यो भने के गर्ने भन्ने कुरा हुन्छ बच्यो भने आउने वर्षको फेस्टिभलको लागि हामी त्यो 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 पैसा चाहिँ हामी संकलन गर्नेछौँ तर जे जति यहाँ संकलन हुन्छ त्यो सबै पारदर्शी हुन्छ अब कति खर्च लाग्ने अनुमान गर्नु भएको छ त्यसले कति सामानको आमदानी गराउला बचत कति होला के छ अपेक्षा बचत यो चाहिँ अब मैले पनि आफ्नो जिन्दगीमा यति ठुलो कार्यक्रम चाहिँ पहिलोचोटि मैले आयोजना गर्दैछु होइन त्यसकारण मैले मेरो पनि अनुभवको हिसाबले चाहिँ मैले ठ्याक्कै यति होला भनेर मैले भन्न सक्दिनँ अहिले हामीसँग खास गरेर यो इन्डिया र बङ्गलादेशको एयर टिकट चाहिँ त्यहाँ त्यहाँको चाहिँ एम्बेसीले दिने भएको हुँदाखेरि त्यो हिसाब नराखेर झन्डै झन्डै 18 लाख जति यसमा खर्च हुने चाहिँ अनुमान गरिएको छ होइन यो मध्येबाट चाहिँ अब हेरौँ अब मान्छेहरू अहिलेसम्म कसैले पनि मैले यो यसको लागि चाहिँ देव विकास ब्याङ्कमा खाता खोलेर राखेको छु त्यहाँ जम्मा गर्नु भनेर पनि हाम्रा सहयोगीहरू मैले अघि जसको नाम लिएँ उहाँहरूलाई चाहिँ त्यो नम्बर मैले दिएको छु उहाँहरूले अहिलेसम्म हिजोका मितिसम्म चाहिँ अस्तिका मितिसम्म चाहिँ त्यो पैसा त्यहाँ संकलन गर्नुभएको चाहिँ थाहा छैन तर मसँग चाहिँ एग्रिमेन्ट मौखिक रूपमा चाहिँ एग्रिमेन्ट भएकोले उहाँहरूले अब गर्दै हुनु चाहिँ यो हप्ता चाहिँ सायद संकलन हुन्छ अहिले नै म ठ्याक्कै बचत होला या नहोला भनेर भन्न सक्दिनँ तर मलाई लाग्छ सहयोग चाहिँ अब राम्रो कामको लागि सहयोग चाहिँ जुट्छ देव विकास ब्याङ्कमा खाता खोल्नु भएको छ इच्छुकहरूले सहयोग गर्न सक्नुहुन्छ नेपालमै पहिलो पटक यसरी कार्यक्रम गर्दै हुनुहुन्छ यसलाई र अबको वर्षमा निरन्तर पनि दिँदै हुनुहुन्छ निरन्तर रूपमा यो समयमा अब आगामी वर्षहरूमा पनि हुनेछ आगामी वर्षहरूमा पनि नवलपरासीमै हुनेछ यो नवलपरासी भनेर आगामी वर्षको लागि चाहिँ भन्न सकिँदैन हामीले जस्तै अब एउटा आइडिया के आइरहेछ भने यो चाहिँ ठ्याक्कै फिक्स भइसकेका छैन अब नवलपरासीका स्टेक होल्डर्सहरूको इन्ट्रेस्टमा पनि भर पर्छ यो होइन अब नवलपरासीमा थुप्रै यस्ता संघ संस्थाहरू हुन्छन् अब यो हस्पिटालिटी म्यानेजमेन्टको क्षेत्रमा काम गर्ने थुप्रै होटलहरू छन् होइन नेचर कन्जर्भेसनको क्षेत्रमा काम गर्ने थुप्रै संस्थाहरू छन् उहाँहरू सबैजनाले यसलाई रेगुलर गरौँ भन्नुभयो भने हामीले रेगुलर गर्न पनि सकिन्छ जस्तै यसपटक बर्दियाबाट चाहिँ एउटा अफर आइराखेको छ तर मैले के चाहेँ भने पहिलोचोटि हामी नवलपरासीमै गरौँ भन्ने चाहिँ भयो हुनसक्छ कोशी टप्पुमा अर्को वर्ष गरिएला तेस्रो वर्ष चाहिँ बर्दिया गरिएला चौथो वर्ष चाहिँ अन्नपूर्ण क्षेत्रमा गरिएला यो चाहिँ गर्न सकिन्छ तर पनि जे होस् नवलपरासीलाई म चाहिँ नवलपरासीको मान्छे भएकोले यसलाई चाहिँ म कुनै न कुनै किसिमले प्राथमिकतामा रहोस् नवलपरासी जिल्ला कहीँ न कहीँ जोडियोस् त्यो चाहिँ म चाहन्छु भनेको पहिलो प्रयास चाहिँ यहाँबाट थाल्यो आशा गरौँ आगामी वर्षहरूमा पनि जस्तो स्टेक होल्डरहरूको अपेक्षा चाहिँ यही गरौँ भन्ने खालको अवस्था पनि राम्रो तर अरू ठाउँमा भयो भए पनि त्यसले पक्कै पनि सन्देश चाहिँ अझै राम्रो दिनेछ अब जस्तो अब अलिकति खड्केको कुरा के भन्दाखेरि अपेक्षा गरिए अनुसार त्यहाँ उपस्थिति अवलोकनकर्ता कति होलान् के छ त्यो आकलन गर्नु भएको छ कि छैन ठाउँ छनौट अनुसार यहाँ अन्य जिल्लाको सहभागिता कस्तो रहला त्यो चाहिँ अलिकति चुनौतीपूर्ण छ त्यो चाहिँ हेर्नुपर्छ तर मलाई जहाँसम्म लाग्छ यो विषयवस्तु जे विषयमा हामीले काम गर्दैछौँ त्यसको हिसाबले सहभागिता राम्रो हुनुपर्ने हो त्यही कारणले गर्दाखेरि पनि यो एक्जिबिसनलाई हामी यहाँ सकिएपछि काठमाडौँमा लैजाउँ भनेर हामीलाई पनि अब त्यो अमलतारी आफैमा फेरि हाइवेबाट अलिकति टाढा भएकोले अलिअलि हामी मान्छेहरू हामीले सोचे जति पुग्दैनन् कि भन्ने त्यो एउटा आशंका चाहिँ छ तर पनि अब यो जुन विषय छ र जुन काम भइरहेछ यो काम भएको विषयले र यो यहाँको विषय चाहिँ को कारणले गर्दाखेरि मलाई लाग्छ भिजिटर्सहरू चाहिँ राम्रै पुग्नुहुन्छ होला यहाँको स्थानीय चित्रकारहरू जो हुनुहुन्छ बाहिर आइरहनु भएको छ नि उहाँहरूको सहभागिता पनि कस्तो उहाँहरूको सहभागिता हुन्छ मैले स्थानीय चित्रकारहरू त जसले पनि यहाँ मैले सबैलाई एकदम खबर गरिसकेको छु यदि कोही खबर नपाएकोले म आउन चाहन्छु म यसमा सहभागी हुन चाहन्छु भनेर भन्नुभयो भने स्थानीय नवलपरासी र चितवनका चित्रकारहरूको लागि चाहिँ यो यो वर्कसप चाहिँ एकदमै खुला छ उहाँहरू आएर चाहिँ यसमा काम गर्न सक्नुहुन्छ उहाँहरूलाई स्वागत पनि गर्न चाहन्छु एकदमै अन्त्यमा छ भन्न खोजेको कुरा र छुटेको कुरा के छ
त्यस्तो भन्नाले अब हामी यहाँको प्रकृतिलाई हामी संसार सामु चाहिँ चिनाउन चाहन्छौं यो आफैमा चाहिँ यो ठाउँको लागि गौरवको कुरा हो यसलाई चाहिँ सबै जना जसले यो विषयवस्तुमा चाहिँ रुचि राख्नुहुन्छ सबैले यसलाई चाहिँ यो कार्यक्रम मेरो हो भनेर चाहिँ सोचिदिनुहोस् यो सबैको तपाईहरु सबै जनाको यो कार्यक्रम हो र यो समग्र देशको र समग्र ब्रह्माण्डकै एउटा कन्सेप्ट हो यो चाहिँ हामी वातावरणको बारेमा या को प्राकृतिक अवस्थाको बारेमा चाहिँ हामी हाइलाइट गर्छौं त्यसकारण चाहिँ यो सबैको इशू हुनुपर्छ यदि भएको छैन भने र हामी चाहिँ यहाँहरु यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने उहाँहरु सबै जनालाई आउन फेस्टिभलमा सहभागी हुन अनि हेर्न अनि त्यहाँका चित्रहरु किन्न र हामी जस्ता चित्रकारहरुलाई प्रोत्साहित गर्न चाहिँ म हार्दिक अपील गर्दछु सबैमा अनुरोध गर्दछु सहयोगीहरु अवलोकनकर्ताहरु र यस बारेमा जान्न चाहेकाहरुले यदि जानकारी लिन खोज्नु भयो भने तपाईको सम्पर्क नम्बर दिन मिल्छ मेरो सम्पर्क नम्बर दिनु मिल्छ मलाई चाहिँ 9845323445 मा फोन गर्न सक्नुहुन्छ 9845323445 यो नम्बरमा फोन गरेर भीम शर्माजी सँग तपाई आफैले पनि जानकारी लिन सक्नुहुनेछ श्रोता आफन्तको सजिलोका लागि सहयोग अवलोकन अथवा कुनै पनि जानकारीका लागि कलावती आर्ट काउन्सिलका सञ्चालक हुनुहुन्छ आर्ट फेस्टिभल नेचर आर्ट फेस्टिभल इन्टरनेशनल नेचर आर्ट फेस्टिभल पहिलो पटक नेपालमै पहिलो पटक नवलप्रासीमा हुँदैछ अमलटारीमा चैत 9 गतेदेखि 18 गतेसम्म यो बारेमा जानकारी लिउँ सरलाई धेरै धेरै धन्यवाद कुराकानी र समयका लागि धेरै धन्यवाद लक्ष्मीजी मैले चाहिँ आफ्नो कुरा यो फेस्टिभलको बारेमा राख्न पाएँ सबैलाई सुनाउन पाएँ त्यसको लागि म आभारी छु तपाईँप्रति